गुड मर्निङ सुरु गरौँ है त क्लास जोइन भइरहेछ अब यसले पनि मैले पठाइसकेको छु जोइन गर्दैछ अब धेरैजनाले क्लास चाहिँ सुरु गरौँ है त यो अस्ति मैले इक्विभ्यालेन्ट मास गराएको थिएँ इक्विभ्यालेन्ट मास अफ कम्पाउन्ड गरेको थिएँ कुन कुन गराए एसिड बेस साल्ट सबै गराएको कि कुनै बाँकी छ साल्टसम्म गराएको गुड साल्टसम्म भएको छ भने यो स्लाइड एकछिन पछि आउँछ त्यसो भए अर्को स्लाइडबाट सुरु गरौँ है त साल्ट चाहिँ गराएको छ भने अर्को स्लाइडबाट सुरु गर्छ हामी यो भयो यसमा अर्को पनि हुनुपर्छ यो स्लाइड हुनुपर्छ देखा छ देखिरहेछ एसिडोमेट्री एन्ड अल्कलोमेट्री एसिडोमेट्री एन्ड अल्कलोमेट्री सुरु भयो यसमा अलिकति कालो गरिदियो ल तिमीहरूलाई अलिकति गाह्रो होला भनेर एसिडोमेट्री एन्ड अल्कलोमेट्री च्याप्टरको अर्को नाम पनि हुन्छ यसको नाम अर्को नाम के छ भन्दाखेरि भोल्युमेट्रिक एनालाइसिस भोल्युमेट्रिक एनालाइसिस पनि अर्को नाम हुन सक्छ यसको ओके अब ल यसमा चाहिँ यसको लागि यहाँ डेफिनेसन मैले लेखेको छु बेसिटी इज नम्बर अफ आयोनाइजेबल हाइड्रोजन आयन पर एसिड मोलिक्युल थप्दैन यहाँ पर एसिड मोलिक्युल नम्बर अफ आयोनाइजेबल के त नम्बर अफ आयोनाइजेबल हाइड्रोजन आयन पर एसिड मोलिक्युल H प्लस आयन पर एसिड मोलिक्युललाई भन्छ त्यसलाई के भन्छ रे बेसिटी भन्छ एसिडको हुन्छ बेसिटी र बेसको हुन्छ एसिडिटी अब अर्को स्लाइड हेर इक्विभ्यालेन्ट मास अफ बेस को बारेमा इक्विभ्यालेन्ट मास अफ बेस के लागि भन्छ यसलाई अलिकति इक्विभ्यालेन्ट मास अफ बेस चाहिँ हामीले सुरु गरिरहेछ अब इक्विभ्यालेन्ट मास अफ बेस
इक्विभेलेन्ट मास अफ बेस के केलाई भन्छ भन्दाखेरि इक्विभेलेन्ट मास अफ बेस भनेको एसिड को के छ भन्दाखेरि एक इक्विभेलेन्ट पार्टलाई न्यूट्रलाइज गर्नको लागि कति अमाउन्ट अफ बेस चाहिन्छ त्यसलाई भन्छ हामीले इक्विभेलेन्ट मास अफ बेस भन्छ। इक्विभेलेन्ट मास अफ बेस को लागि फर्मुला हुन्छ मोलिकुलर मास अपन के त एसिडिटी, मोलिकुलर मास अपन के रे एसिडिटी। व्हाट इज एसिडिटी भनेर सोध्छ एक्जाममा, त्यसको डेफिनेसन के हो त द नम्बर अफ आयोनाइजेबल OH माइनस आयन फर बेस मोलिक्युल, त्यसलाई भन्छ हामीले के त एसिडिटी भन्छ। जस्तै NaOH भनेको मोनोएसिडिक बेस छ, KOH भनेको मोनोएसिडिक बेस छ भने MgOH होल ट्वाइस र त्यसपछि CaOH होल ट्वाइस तिनीहरू के छ त डाइएसिडिक बेसहरू रहेछ। अनि अर्को छ अब साल्ट को बारेमा, इक्विभेलेन्ट मास अफ साल्ट भनेर इक्विभेलेन्ट मास अफ साल्ट के लागि भन्छ हामीले व्हाट इज इक्विभेलेन्ट मास अफ साल्ट। इक्विभेलेन्ट मास अफ साल्ट भनेको त्यो भन्दाखेरि त्यो भनेको छ द नम्बर 1 ग्राम इक्विभेलेन्ट एसिड र 1 ग्राम इक्विभेलेन्ट बेस मिलेर दुईटा मिलेर कति इक्विभेलेन्ट कति पार्ट चाहिँ साल्ट भन्छ त्यसलाई भन्छ हामीले इक्विभेलेन्ट मास अफ साल्ट। ओके, अब इक्विभेलेन्ट मास अफ साल्ट को लागि फर्मुला के छ र त्यसको फर्मुला छ मोलिकुलर मास अपन टोटल चार्ज अफ केटायन और एनायन अफ साल्ट। एउटा साल्ट भित्र कतिवटा केटायन अथवा कतिवटा एनायन हुन्छ र त्यसमा चाहिँ टोटल चार्ज कति हुन्छ त्यसले डिभाइड गराउनु केलाई मोलिकुलर मासलाई, त्यो जति आउँछ त्यसलाई भन्छ हामीले इक्विभेलेन्ट मास अफ साल्ट भन्छ। ओके, इक्विभेलेन्ट मास अफ साल्ट पछि अर्को टर्म छ अब इक्विभेलेन्ट मास अफ ऑक्सीडेंट और रिडक्टेंट। इक्विभेलेन्ट मास अफ के ऑक्सीडेंट और रिडक्टेंट यो के लागि भन्छ इक्विभेलेन्ट मास अफ ऑक्सीडेंट और रिडक्टेंट। इक्विभेलेन्ट मास अफ ऑक्सीडेंट और रिडक्टेंट, ऑक्सीडेंट के लागि भन्छ ऑक्सिडाइजिङ एजेन्टलाई जसले अरूको ऑक्सिडेसन गराउँछ र आफ्नो गराउँछ रिडक्सन, त्यसलाई भन्छ ऑक्सीडेंट। रिडक्टेंट के लागि भन्छ जसले अरूको रिडक्सन गराउँछ आफ्नो गराउँछ ऑक्सिडेसन, त्यसलाई भन्छ हामीले रिडक्टेंट भन्नुको मतलब केमिकल रिएक्शन में ऑक्सीडेंट को ऑक्सीडेशन नंबर घट्छ र रिडक्टेंट को ऑक्सीडेशन नंबर के हुन्छ त बढ्छ। रिडक्स रिएक्शन में ऑक्सीडेंट को ऑक्सीडेशन नंबर घट्छ एंड ऑक्सीडेशन नंबर ऑफ रिडक्टेंट इज इंक्रीज्ड, त्यो बढ्छ। ओके, अब यसको लागि फर्मुला हेर्दै फर्मुला के छ यसको लागि फर्मुला छ मोलिकुलर मास अपन टोटल चेंज इन ऑक्सीडेशन नंबर। केमिकल रिएक्शन हुँदाखेरि ऑक्सीडेशन नंबर चेंज भएन भने त्यो ऑक्सीडेंट रिडक्टेंट भएन, ऑक्सीडेंट रिडक्टेंट को ऑक्सीडेशन नंबर चेंज हुन्छ केमिकल रिएक्शन में रिडक्स रिएक्शन में। अब रिडक्स रिएक्शन में ऑक्सीडेंट को घट्छ, रिडक्टेंट को ऑक्सीडेशन नंबर के हुन्छ त बढ्छ, यो कुरा चाहिँ ख्याल गर। अब हेर जस्तै फर एक्जाम्पल को लागि मैले एउटा लिए यहाँ KMnO4 को KMnO4 मा के हुन्छ भन्दाखेरि KMnO4 को एसिडिक मीडियम में हामीले यहाँ रिएक्शन लिएर इक्विभेलेन्ट मास अफ KMnO4 इन एसिडिक मीडियम रिएक्शन के छ र 2 KMnO4 प्लस 3H2SO4 गिव्स, यो बीचमा एरो छ यहाँ गिव्स को साइन छ त गिव्स के त K2SO4 प्लस 3MnSO4 प्लस 3H2O प्लस 5 नेसेंट ऑक्सीजन। इसमें के प्रॉब्लम आयो भने भन्ने है त सोध्ने, केही प्रॉब्लम छ भने ओहो साउन्डै क्लियर छैन होला। फेरि एकचोटि चाहिँ बिस्तारै भनौ है त, बिस्तारै सुनिरहेछ, सुनेछ छैन सुनेछ कहिले ब्रेक हुन्छ तर क्लियर छ सर यहाँ त। ओके ओके ल बिस्तारै बोल्छु है त, बिस्तारै बिस्तारैमा बोल्छु, यही हुन्छ टाढा बस्यो भने यही हुन्छ, अलिकति बिस्तारैमा बोल्छु है त। ल म कहाँ थिएँ भन्दाखेरि इक्विभेलेन्ट मास अफ ऑक्सीडेंट और रिडक्टेंटमा थिएँ। त्यसको लागि फर्मुला के हुन्छ त, त्यसको लागि फर्मुला छ मोलिकुलर मास
अपन चेन्ज इन अक्सिडेसन नम्बर त्यो छ। अब हामीले के को गर्दैछौँ भन्दाखेरि इक्विभ्यालेन्ट मास अफ हामीले के को कुरा गर्दैछ इक्विभ्यालेन्ट मास अफ KMnO4 कुरा गर्दैछ। एसिडिक मिडियम आएर के हुन्छ यसको इन एसिडिक मिडियम KMnO4 को लागि रिएक्सन चाहिँ के हुन्छ भन्दाखेरि 2 KMnO4 प्लस H2SO4 को ठाउँमा HCl राख्दा पनि हुन्थ्यो र HCl भयो भने 6 वटा HCl त्यहाँ हुन्थ्यो गिव्स के त K2SO4 प्लस 2MnSO4 H2SO4 छ भने यसको रिएक्सन हुन्छ प्लस 3H2O प्लस 5 नेसेन्ट अक्सिजन। अब हेर यसको इक्विभ्यालेन्ट मास मैले लेखेको छु मोलिकुलर मास बाइ 5 किन लेखे होला किनकि यसमा KMnO4 मा भएको Mn को अक्सिडेसन नम्बर कति हुन्छ ल भन त KMnO4 मा भएको Mn को अक्सिडेसन नम्बर कति प्लस कति KMnO4 मा भएको Mn को अक्सिडेसन प्लस 7 गुड वेरी गुड संजीव शाह त्यसपछि अविराज भण्डारी ठीक छ ल ठीक छ ओके। अब यसको प्लस 7 छ भने यहाँ अब अर्को साइडतिर जाऊ राइट ह्यान्ड साइडमा जाऊ यसमा MnSO4 मा Mn को कति अक्सिडेसन नम्बर इन MnSO4 Mn हैज अक्सिडेसन नम्बर कति Mn को अक्सिडेसन नम्बर कति ल भन +2 वेरी गुड ल +2 छ भनेपछि लेफ्ट ह्यान्ड साइडमा 7 छ +7 छ राइट ह्यान्ड साइडमा +2 छ अनि चेन्ज इन अक्सिडेसन कति भयो त देयरफोर चेन्ज इन अक्सिडेसन नम्बर इज इक्वल टु हाउ मच चेन्ज इन अक्सिडेसन नम्बर इज इक्वल टु हाउ मच कति हुन्छ रे 5 हुन्छ हो 5 भयो भने त्यही भएर यहाँ मैले लेखिरहेको छु के भन्दाखेरि यहाँ मैले लेखिरहेको छु इक्विभ्यालेन्ट मास अफ KMnO4 इज इक्वल टु मोलिकुलर मास बाइ 5 गरेर के गरेछ त मोलिकुलर मास बाइ 5 158 बाइ 5 158 इज द मोलिकुलर मास अफ KMnO4 को K को 39 Mn को 55 र ऑक्सीजन को 16 सबै जोडेर कति आउँछ 158 आउँछ 158 बाइ 5 गर्दाखेरि 31.6 हुन्छ एसिडिक मिडियममा KMnO4 को के त ऑक्सीडेशन नंबर। अब हेर अर्को मिडियम छ बेसिक मिडियम को मैले रिएक्सन लेखिदिएको छु तर मैले इक्विभ्यालेन्ट मास निकालेको छैन त्यो तिमीले निकाल बेसिक मिडियममा हेर बेसिक मिडियममा बेसिक जुन मिडियम छ त्यो बेसिक मिडियममा KMnO4 को अक्सिडेसन नम्बर फेरि कति भयो Mn कति भयो त इन KMnO4 Mn हैज ऑक्सिडेशन नंबर हाउ +7 अनि राइट ह्यान्ड साइडमा हेरेको छ राइट ह्यान्ड साइडमा छ के छ राइट ह्यान्ड साइडमा K2MnO4 मा Mn को अक्सिडेसन नम्बर कति हुन्छ K2MnO4 मा Mn को अक्सिडेसन नम्बर कति हुन्छ 6 गुड +6 है त +7 बाट प्लस चेन्ज इन अक्सिडेसन इज इक्वल टु हाउ मच चेन्ज इन अक्सिडेसन नम्बर इज इक्वल टु कति रे 1 गुड त्यसैले यो केसमा इक्विभ्यालेन्ट मास अफ बेसिक मिडियममा इक्विभ्यालेन्ट मास अफ KMnO4 कति हुन्छ मोलिकुलर मास बाइ 1 हुन्छ के हुन्छ रे मोलिकुलर मास बाइ 1 हुन्छ। अब अर्को चाहिँ मिडियम के छ भन्दाखेरि न्यूट्रल मिडियम अर्को मिडियम छ यसको न्यूट्रल मिडियम हेर इन न्यूट्रल मिडियम इक्विभ्यालेन्ट मास अफ KMnO4 कति हुन्छ त्यो निकाल्नु पर्यो पहिले रिएक्सन हेर के रिएक्सन छ 2 KMnO4 प्लस H2O गिव्स के दिन्छ त 2 KOH प्लस MnO2 प्लस के रे 3 नेसेन्ट अक्सिजन यो दिन्छ यो रिएक्सन छ हेर यो रिएक्सन छ 2 KMnO4 प्लस के रे 2 KMnO4 प्लस
H2O gives के त 2KOH plus 2MnO2 plus 3 nascent oxygen. ल यसमा अब चेन रिएक्सनसम्म निकाल कति आउँछ? Mn को चेन रिएक्सनसम्म कति आउँछ त्यो निकाल। भयो 3 आउँछ। ल 3 आउँछ भने प्लस 3 भयो है, प्लस 3 भने 3 भयो हैन। प्लस के छ भन्दाखेरि तिम्रो 7 बाट प्लस 4 मा गएछ भनेपछि 3 भयो। चेन रिएक्सन इक्वल टु 3। अब यहाँ 3 भयो भने के हुन्छ त मोलिकुलर मास डिभाइडेड बाइ 3 गर्दाखेरि कति आउँछ यसको भ्यालु अब त्यो निकाल्ने है त। इक्विवेलेन्ट मास निकाल्नु पर्यो तिमीले, इक्विवेलेन्ट मास निकाल्नु पर्यो मिडियममा, न्यूट्रल मिडियम। अब मैले यहाँ लेखेको छु है त, एउटा चाहिँ ट्रिक लेखेँ यसको लागि KMnO4 को लागि। और KMnO4 बान नम्बर 153, बान को मतलब के हुन्छ बेसिक मिडियम, ए को मतलब एसिडिक मिडियम भयो, एन को मतलब न्यूट्रल मिडियम। बान बान भनेको एरो है त, एरो रामले हान्छ बान, अर्को चाहिँ अर्जुनले पनि हान्छ महाभारतमा हैन। त्यो बान नम्बर 153 छ। 1 को बेसिकमा 1 ले चेन हुन्छ, ऑक्सीजन नंबर एसिडिक मा 5 ले, न्यूट्रल मा 3 ले, न्यूट्रल मा 3 ले। त्यही भएर यो मैले बान नंबर लेखे। इसको मतलब के त बेसिक मिडियम मा इक्विवेलेन्ट मास इक्वल टु मोलिकुलर मास बाइ 1, एसिडिक मा मोलिकुलर मास बाइ 5, न्यूट्रल मा मोलिकुलर मास बाइ 3 हुन्छ। के कुरा इक्विवेलेन्ट मास अफ KMnO4 है त। ओके अब ल अर्को कुरा यसमा के जान्नु छ भन्दाखेरि K2Cr2O7 को बारेमा अलिकति थोरै मैले यहाँ लेखेको छु। K2Cr2O7 को लागि K2Cr2O7 को इक्विवेलेन्ट मास जनरली कति हुन्छ त मोलिकुलर मास बाइ 6 हुन्छ। किन यसको जनरल रिएक्सन एसिडिक मिडियममै हुन्छ। त्यो रिएक्सन यो रिएक्सन हो। अब यहाँ मैले सबस्क्रिप्ट र सुपरस्क्रिप्ट मिलाएको छैन, ध्यान देऊ। सबस्क्रिप्ट सुपरस्क्रिप्ट मिलाउन मैले मिलाएको छैन, टाइप गरेको यही बसेर टाइप गरे हो। अनि यसमा चाहिँ Cr को कति सक्छ नम्बर निकाल त। Cr हैज ऑक्सीडेशन इन K2Cr2O7, Cr हैज ऑक्सीडेशन नंबर कति इन K2Cr2O7, Cr हैज ऑक्सीडेशन नंबर +6। गुड। अनि अर्को अब केमा त Cr2SO4 होल थ्राइस मा Cr कति हुन्छ? Cr2SO4 होल थ्राइस मा Cr कति? Cr2SO4 होल थ्राइस मा Cr कति हुन्छ? K2Cr2O7 मा Cr को +6 ठीक छ। अनि Cr मतलब त्यसो भयो। तर यहाँ त सबस्क्रिप्ट इक्वल टु कति आउँछ रे? 6 - 3 गरेर 3 आउँछ। तर एक्चुअली मा त्यस्तो हुँदैन। किन हुँदैन? किनकि यहाँ चाहिँ तिमीले हेरिरहेछ कि दुईटा Cr छ। यहाँ के छ रे? दुईटा Cr छ। K2Cr2O7 जुन मोलिक्युल छ त्यसमा दुईटा Cr छ। र दुईटैको ऑक्सीजन नंबर चेन्ज भइरहेछ। त्यसैले यसमा हामीले के गर्नुपर्छ त टोटल चेन्ज इन ऑक्सीजन नंबर निकाल्नु पर्छ, जुन कति हुन्छ त 3 × 2, दुईटा Cr भएर 2 ले मल्टिप्लाई हुन्छ भनेपछि टोटल चेन्ज इन ऑक्सीजन नंबर इक्वल टु कति भयो त? टोटल चेन्ज इन ऑक्सीजन नंबर इक्वल टु कति त 3 × 2 भनेपछि 6 हुन्छ। र 6 ले यहाँ हामीले डिभाइड गर्नु पर्छ त्यसलाई मोलिकुलर मासलाई। अनि के आउँछ त 6 ले डिभाइड गरेपछि के आउँछ यसको इक्विवेलेन्ट मास आउँछ। ल अब तिमीहरुले मलाई निकालेर देखाऊ। मोलिकुलर मास अफ K2Cr2O7 निकाल्नको लागि म तिमीहरुलाई हेल्प गर्छु। तिमीहरुले मलाई इक्विवेलेन्ट मास अफ K2Cr2 यसमा K को एटॉमिक मास हुन्छ 39 लेख्दै जाने। एटॉमिक मास अफ पोटासियम इक्वल टु 39, एटॉमिक मास अफ Cr इक्वल टु 52। Cr को एटॉमिक मास 52 छ। एटॉमिक मास अफ Cr इक्वल टु 52। एटॉमिक मास ऑफ ऑक्सीजन इक्वल टु 16। एटॉमिक मास ऑफ ऑक्सीजन इक्वल टु 16 हुन्छ। ल अब भन K2Cr2O7 को
मोलिकुलर मास र इक्विवेलेंट मास कति कति K2Cr2O7 को मोलिकुलर मास र इक्विवेलेंट मास कति कति भयो त्यो भन्छ। हाँ 314 कसरी भयो 314 भयो अभिराज भण्डारी 314 हुँदैन। पोटासियम चाहिँ दुईटा भनेपछि 2 into 39 प्लस क्रोमियम दुईटा 2 into कति हुन्छ रे 52 प्लस 7 into 16 गरेर कति आउँछ 294 आउँछ जुन सञ्जीवले लेखेको छ। 294 is the molecular mass of K2Cr2O7 divided by 6 गर्दाखेरि कति आउँछ त मोलिकुलर मास by 6 गर्दाखेरि इक्विवेलेंट मास को भ्यालु आउँछ 49। ठीक छ 294 and 49 is right answer। 294 is the molecular mass of K2Cr2O7 and equivalent mass of K2Cr2O7 is equal to 294 by 6 is equal to 49। ल 49 वो equivalent mass and molecular mass is 294। okay त्यसपछि अब अर्को टर्म यसमा के छ भन्दाखेरि इक्विवेलेंट मास अफ K2Cr2O7 गरिसकेपछि अर्को अब अर्को स्लाइडमा हामी जानुपर्छ। यसमा अब मैले केही कुरा चाहिँ लेखेको छु तर यहाँबाट हामी फरक हुन्छ है त। एकछिनको लागि तिमीहरूले K2Cr2O7 को र म अब अर्कोमा लान्छु तिमीहरूलाई। अर्को चाहिँ त्यसमा स्लाइडमा ओके कि नबुझेको छ भने सोध्दा हुन्छ। अलिअलि रिभाइज पनि भयो अलिअलि पढाइ पनि भयो। गएको छ है। अब को एडिङ हेर अर्को एडिङ छ हाम्रो ग्राम इक्विवेलेंट। ग्राम इक्विवेलेंट केलाई भन्छ व्हाट इज द ग्राम इक्विवेलेंट? ग्राम इक्विवेलेंट केलाई भन्छ त्यो जान्नु पर्यो। ग्राम इक्विवेलेंट मा हेर केलाई भन्छ ग्राम इक्विवेलेंट भनेको यहाँ दिएको छ द इक्विवेलेंट मास इन ग्राम द इक्विवेलेंट मास के एक्सप्रेस इन ग्राम इज कॉल्ड के ग्राम इक्विवेलेंट। The equivalent mass expressed in gram is called gram equivalent. For example, 1 gram equivalent of sulfuric acid. Sulfuric acid formula क्या हो? H2SO4. Molecular mass 98. Equivalent mass 98 by density. माने पसी 49. 98 था इसको molecular mass and density 2 था 2 ले divide होता करी 49 is the equivalent mass of sulfuric acid. So 1 gram equivalent mass of sulfuric acid is equal to 49 gram of sulfuric acid. अनि 2 gram equivalent of sulfuric acid लिएको भए कति हुन्थ्यो? 2 gram equivalent of sulfuric acid कति ग्राम हुन्थ्यो भन त? 1 gram equivalent of sulfuric acid 49 ग्राम छ भने 2 gram equivalent of sulfuric acid कति ग्राम हुन्थ्यो? 98. Good, very good. 98. ल ठीक छ। अब त्यसपछि यहाँ बबलू कुमार महतो, संदीप शाह, अभिराज भण्डारी, विशाल रायमाजी, राम जीवन राज यिनीहरू सबैले लेखेका छन् 1998 ठिक लेखेका छ।
के भने मैले भन्दाखेरि 1 ग्राम इक्विभलेन्ट सल्फ्युरिक एसिडको मास यदि 49 ग्राम छ भने 2 ग्राम इक्विभलेन्टको मास कति होला त 98 ग्राम सल्फ्युरिक एसिड होला। त्यस्तै हाफ ग्राम इक्विभलेन्ट अफ सल्फ्युरिक एसिड 0.5 ग्राम इक्विभलेन्ट अफ सल्फ्युरिक एसिड लियो भने त्यसको मास कति होला 0.5 ग्राम इक्विभलेन्ट अफ सल्फ्युरिक एसिड लियो भने यसको मास कति होला 24.2 रविन ढकाल, त्यसपछि रामजीवन, त्यसपछि अभिराज भण्डारी, मिलन, सबैले ठिक लेखेको छ 24.5 ठिक छ। राहुल कुमार ठाकुर, राजेंद्र कुमार शर्मा, राज खड़का, कपिल खड़का, सबैको ठिक छ। मिलन, संजीव शाह ठिक छ। 49 को आधी भनेपछि 24.5 ग्राम हुन्छ, यति ग्राम सल्फ्युरिक एसिड हुन्छ। कतिमा हाफ ग्राम इक्विभलेन्ट भनेको। त्यस्तै अब के छ भन्दाखेरि हाफ हामीले लिए 2 ग्राम इक्विभलेन्ट पर लिए 1 ग्राम इक्विभलेन्ट पर लिए। इसको मतलब के भयो त नंबर अफ ग्राम इक्विभलेन्ट निकाल्ने फर्मुला यो हुन्छ। नंबर अफ ग्राम इक्विभलेन्ट निकाल्ने फर्मुला के हुन्छ यो हुन्छ, यो तल्लो वाला। नंबर अफ ग्राम इक्विभलेन्ट निकाल्ने फर्मुला के हुन्छ त तल्लो वाला। नंबर अफ ग्राम इक्विभलेन्ट इज इक्वल टू मास गिवन इन ग्राम डिवाइडेड बाय अपन के त इक्विभलेन्ट मास इन ग्राम। त्यो चाहिँ स्लैश दिएको छ त्यो भनेको डिवाइड हो त, डिवाइड बाय के त मास गिवन इन ग्राम अपन इक्विभलेन्ट मास इन ग्राम। ग्राम ग्राम क्यान्सल हुन्छ र एउटा नम्बर आउँछ, त्यो नम्बरलाई नै के भन्छ त नम्बर अफ ग्राम इक्विभलेन्ट अफ अथवा ग्राम इक्विभलेन्ट अफ के भन्छ त ग्राम इक्विभलेन्ट को युनिट चाहिँ हुँदैन। किन युनिट हुँदैन किन भन्दाखेरि यहाँ त ग्राम ग्राम क्यान्सल भयो, एउटा नम्बर आयो, त्यो नम्बरलाई नै के भन्छ त ग्राम इक्विभलेन्ट भन्छ। ओके, अब त्यसपछि अर्को टर्म छ यसमा के टर्म छ ल अर्को नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्ने फर्मुला भइसकेपछि यहाँ मैले 2-3 वटा क्वेशनहरुलाई सोध्छु, 2-3 वटा सोध्छु, 2-3 वटाबाट कुनै तिमीहरुले चाहिँ 3 वटाको एन्सर दिनुपर्ने हुन्छ ल। यो मैले अहिले सोधे है त 3 वटा एबीसी मात्रै गर, यसको एबीसी मात्रै गर, सबै गर्नु पर्दैन, ए बी एन्ड सी गर। ए नम्बर, बी नम्बर एन्ड सी नम्बर गर्नु। अरु गर्नु डी नम्बर गर्नु पर्दैन, डी र ई गर्नु पर्दैन, एबीसी गर। टेन ग्राम सोडियम हाइड्रोक्साइड छ भने त्यो भनेको कति ग्राम इक्विभलेन्ट अफ सोडियम हाइड्रोक्साइड भयो त र त्यसको युनिट चाहिँ ग्राम इक्विभलेन्टको युनिट हुँदैन। फर्मुला तिमीलाई त्यहाँ छ दिएको छ, मास इन ग्राम अपन इक्विभलेन्ट मास इन ग्राम गर्यो, फर्मुला त्यही हो। त्यहाँबाट तिमीले के निकाल्नु पर्यो त नम्बर अफ ग्राम इक्विभलेन्ट निकाल्नु पर्यो, त्यो निकाल्नु। ल अभिराज भण्डारी, ल 1 ग्राम इक्विभलेन्ट भनेको बुझेको थियौ। 1 ग्राम इक्विभलेन्ट भनेको के हो भन्दाखेरि सोडियम हाइड्रोक्साइड 1 ग्राम इक्विभलेन्ट भयो भने त्यसको इक्विभलेन्ट मास कति छ त्यति ग्राम। 1/4 आयो त्यसमा, ठिक छ। त्यसपछि बी मा के आयो त 1/5 आयो। 1/5 कसरी आयो त 20/50 आउँछ। अनि त्यो भने बी मिलेन है। वन बाई फोर संजीव शाह 1/4 मिल्यो। बी नंबर को मिलेन, बी में के थियो रे 20 ग्राम अफ क्याल्सियम कार्बोनेट थियो। 20 ग्राम अफ क्याल्सियम कार्बोनेट भनेको के हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेट 20 ग्राम छ। अब त्यसको यसको तिमीले के निकाल्यो त CaCO3 को तिमीले इक्विभलेन्ट मास निकालेकै छैन, त्यो निकाल।
मोलिकुलर मासले डिवाइड गर्ने हैन, केले डिवाइड गर्ने हो त इक्विभ्यालेन्ट मासले डिवाइड गर्ने, इक्विभ्यालेन्ट मासले डिवाइड गराऊ। ए मा 1/4 ठीक छ, 10 बाई के रे 10/40 40 के छ सोडियम हाइड्रोक्साइड को इक्विभ्यालेन्ट मास, सोडियम हाइड्रोक्साइड को मोलिकुलर मास 40 र एसिडिटी 1 छ भनेपछि इक्विभ्यालेन्ट मास अफ सोडियम हाइड्रोक्साइड निकाल्नु पर्छ। इक्विभ्यालेन्ट मास अफ सोडियम हाइड्रोक्साइड इज इक्वल टू .8 कसरी यो के लेखेछ, इक्विभ्यालेन्ट मास अफ सोडियम हाइड्रोक्साइड इज इक्वल टू कति मोलिकुलर मास बाइ एसिडिटी, मोलिकुलर मास कति छ 40 छ, 40 बाइ एसिडिटी गर्दा कति आउँछ एसिडिटी 1 छ भनेपछि 40 आयो, 40 इज इक्विभ्यालेन्ट मास अफ सोडियम हाइड्रोक्साइड। अनि त्यसपछि मास इन ग्राम कति छ, मास इन ग्राम छ कति रे 10 ग्राम, 10/40 गर्दा कति आउँछ त 1/4 भनेपछि 0.25। ल बी नम्बरमा के भनेको छ 20 ग्राम अफ क्याल्सियम कार्बोनेट, मास अफ क्याल्सियम कार्बोनेट कति छ 20 ग्राम। अब इक्विभ्यालेन्ट मास निकाला, इक्विभ्यालेन्ट मास अफ क्याल्सियम कार्बोनेट इज इक्वल टू के हुन्छ मोलिकुलर मास अपन चार्ज अन केटायन भन अथवा चार्ज अन एनायन भन, कति छ चार्ज 2/5 ठीक छ, 2/5 गरेको घरको ठीक छ। रविन्द्र ढकाल सञ्जीव शाहले गरेको 2/5 के भन्दाखेरि मास अफ क्याल्सियम कार्बोनेट दिएको छ 20 ग्राम एन्ड इक्विभ्यालेन्ट मास अफ क्याल्सियम कार्बोनेट कति हुन्छ त इक्विभ्यालेन्ट मास अफ क्याल्सियम कार्बोनेट इज इक्वल टू हुन्छ मोलिकुलर मास अपन के त टोटल चार्ज अन केटायन भनेपछि 100/2 भनेको 50, सो 20/50 गर्यो कति आउँछ 0.4 आउँछ। ओके त्यसपछि अब अर्को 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 थर्डमा के थियो सी मा आएर त सी को 7/50 कसरी भयो 7/50 सी को लागि 6.3 के छ मास इन ग्राम र इक्विभ्यालेन्ट मास निकाल्नु त क्रिस्टल अफ अक्जालिसी को फर्मुला के हुन्छ त क्रिस्टल अफ अक्जालिसी को फर्मुला छ क्रिस्टल अफ अक्जालिसी को फर्मुला के हुन्छ ल इसको फर्मुला हुन्छ COOH दुईटा इसको होल ट्वाइस गरेर हुन्छ यहाँ अनि डट 2h डट के 2h दुईटा डट के त 2h2 डट के त 2h2 2h2 H2 को पानी पानी COH भनेको के भयो को भयो नि त COH दुईचोटि को दुईचोटि अनि पानी पानी पनि दुईचोटि। दिस इज द क्रिस्टल अफ अक्जालिक एसिड र यसको लागि मोलिकुलर मास कति आउँछ त मोलिकुलर मास कति आउँछ रे 126 ठीक छ ल विशाल ले रायमाजीले गरेछ ठीक गरेछ 126 इज द मोलिकुलर मास अफ क्रिस्टल अफ अक्जालिक एसिड। यसको बेसिटी 2 मात्रै हुन्छ किन 2 मात्रै हुन्छ किनकि COH मा भएको हाइड्रोजन आयोनाइज गर्छ H+ को फर्ममा र वाटर वाला हाइड्रोजन चाहिँ H+ को फर्ममा आयोनाइज गर्दैन त्यही भएर सो के हुन्छ त यसको लागि बेसिटी बराबर 2 मोलिकुलर मास बराबर 126 भयो त्यसपछि बेसिटी इज इक्वल टु के हुन्छ 2 हुन्छ 126/2 गर्दा कति आउँछ 126/2 गर्दाखेरि कति आउँछ रे 126/2 गर्दा 63 गुड 63 के भयो त 63 इज द इक्विभ्यालेन्ट मास भयो 63 इक्विभ्यालेन्ट मास छ भने अब तिमीले के गर्छ मास इन ग्रामलाई इक्विभ्यालेन्ट मासले डिवाइड गराऊ कति आउँछ त 6.3/63 इज इक्वल टु कति आउँछ 1/10 भनेपछि 0.1 रविन ढकालले ठीक गरेछ सञ्जीव शाहले ठीक गर्यो कपिल खड्काले ठीक गर्यो विशाल रायमाझीले
ठिक गर्यो ल बुझिरहेछ एकदम सिम्पल सिम्पल चाहिँ हो एकदम सिम्पल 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 जुन भन्छ नि एकदम सिम्पल यो चाहिँ बेस छ र यसको चाहिँ बेसकै छ त्यसमा तर अक्जेलिक एसिडको बेसिटी कसरी टुलाएर मैले अघि भने नि कि अक्जेलिक एसिडमा जुन COH छ नि COOH दुईटा छ H मात्रै आयोनाइज गर्छ वाटरमा भएको .2s2 वाटरमा भएको H चाहिँ H+ को फर्ममा आयोनाइज गर्दैन कुन आयोनाइज गर्छ रे COH मा भएको H मात्रै आयोनाइज गर्छ भयो ल ओके अब त्यसपछि अर्को चाहिँ टर्म छ यसमा अर्को चाहिँ हामीले जान्नु छ ग्राम ग्लेनको केही चाहिँ तिमीहरूलाई सिकाए केही तिमीहरूले गर्यो ठिक गर्यो अब ल अर्को रहेछ क्लास वर्क फेरि अब यसमा छ यसमा क्लास वर्क गरायो एउटा अब ल अर्को मोलको बारेमा मैले अलिकति भनिदिउँ तिमीहरूले मोलको बारेमा धेरै पढेको छ 11 क्लासमा थोरै भन्दै है त मोल कसरी गर्ने थोरै भन मोलको बारेमा एकदम थोरै धेरै हैन एकदम थोरै भनौँ मोल केलाई भन्छ व्हाट इज मोल मोल भनेको के भन्दाखेरि द कलेक्सन अफ 6.022 into 10 to the power 23 particles त्यसलाई हामीले एक मोल भन्छौँ यतिवटा एटम्स होस् यतिवटा आयन्स होस् यतिवटा मोलिक्युल्स होस् यतिवटा इलेक्ट्रोन होस् प्रोटोन होस् मान्छे होस् गाई होस् जेसुकै होस् यतिवटा छ भने त्यसलाई हामीले एक मोल भन्छौँ एक मोल मान्छे भनेको यतिवटा मान्छे हुनुपर्छ एक मोल गाई भनेको यतिवटा गाई हुनुपर्छ एक मोल मार्बल भनेको यतिवटा मार्बल हुनुपर्छ एक मोल रुपैयाँ भनेको यति रुपैयाँ हुनुपर्छ ल्याएर एक मोल रुपैयाँ तिमीहरूले पायो भने कति मजा आउँथ्यो होला ए ओके ओके ल आज चाहिँ टाइम ओभर भयो ठिक दीपक भाइ ठिक भने ल टाइम सकेको छ मोलको बारेमा फेरि हामीले गरौँला कन्टिन्यू अर्को दिन गरौँला मोलको फर्मुला पनि गरौँला त्यसपछि हामीले कन्सन्ट्रेसन कुरा गरौँला आजको लागि टाइम सकेको छ सो बाई बाई हेभ अ गुड डे घरबाट बाहिर ननिस्कनु कोरोना बढ्या बढेछ